जिन्दगीबाट निराश हुनुहुन्छ के सधैँ जिन्दगीभर भाग दौडमा लाग्नु भएको छ? आजको विषयवस्तु कतै तपाईँको लागि पनि हुनसक्छ। माइकल ज्याक्सन जो 150 वर्ष बाँच्न चाहन्थे, उनले 12 निजी डक्टर आफ्नो घरमै राखेका थिए। ती डक्टरले दैनिक रूपमा उनको कपालदेखि नङसम्म जाँच गर्थे। उनले खाने खाना खानु अघि ल्याबमा परीक्षण गरिन्थ्यो। अरू 15 उनको दैनिक दिनचर्या सहजीकरणको लागि नियुक्त गरिएको थियो। उनको ओछ्यानमा अक्सिजन नियमित गर्ने प्रविधि जडान गरिएको थियो। शरीरका अङ्गदाताहरू आवश्यक पर्ने बित्तिकै दान गर्न तत्पर पारिएका थिए। तिनको खानपिन हेरचाह आफैले गर्ने बन्दोबस्त मिलाएका थिए। उनी 150 वर्ष बाँच्ने प्रक्रियामा थिए। तर अचानक 25 जुन 2009 दिन 50 वर्षको उमेरमा उनको हुटुले काम गर्न छोड्यो। आफ्ना 12 डक्टरको अलावा क्यालिफोर्निया र लस एन्जलबाट झिकेका डक्टरको अथक प्रयास पनि काम लागेन। जसले 25 वर्षसम्म डक्टरको सल्लाह बिना एक पाइला पनि चालेनन् र पनि उनले 150 वर्ष बाँच्ने आफ्नो सपना पुरा गर्न सकेनन्। 25 जुन 2009 3:15 समयमा उनको देहान्त भएपछि विकिपीडिया, ट्विटर, अलस इन्स्टा म्यासेन्जरले पनि काम गर्न छोड्यो। गुगलमा एकैपटक 80 लाख मानिसले उनको खोजी गरे हो। ज्याक्सन मृत्युलाई चुनौती दिन चाहन्थे, तर मृत्युले उनलाई चुनौती दियो। यो जीवनको नियम हो। सोचौँ त, हामी कसको लागि बाँचिरहेका छौँ? कसको लागि कमाइरहेका छौँ? के कमाइरहेका छौँ? ठुलो घर, महँगो गाडी, पद प्रतिष्ठा, ठुला ठुला रिसेप्सन पार्टी, अहम्ता, कसैलाई इम्प्रेस पार्न जोडिरहेका छौँ? के पछिल्लो समयमा विवाह पार्टीमा तपाईँले खाएको खानाको स्वादसम्म याद छ? मानिसहरू किन जनावर जसरी काममा खटिरहेका छन्? किन लोभ लालचमा फसिरहेका छन्? कति पुस्तालाई कमाइदिनुपर्ने हो, कति आवश्यकता हो र कति चाहना हो? के आफ्नो सन्तानले आफै गरेर खान सक्छन् भन्ने विश्वास नभएर आफ्नो हाडखोर घोटी घोटी कमाइदिनु परेको हो? इमान गुमाएर लोभ लालचमा फस्नु परेको हो? जसको लागि तपाईँ कमाइ गर्दै हुनुहुन्छ, तिनको साथमा केही समय गुजार्ने प्रयत्न गर्नुभयो? पछिल्लो समय कहिले भेट्नुभयो याद छ? भेट उत्साहजनक भयो कि निराशजनक, कि कुन्ठा पोखेर हिँड्नुभयो? अरूको कुरा छोडौँ, तपाईँ आफै चाहिँ आफ्नो लागि कतिको सन्तुष्ट हुनुहुन्छ? आफ्नो लागि कति समय सुठाउनुभयो? पछिल्लो मनोरञ्जन याद छ? आफ्नो केटाकेटीसँग घुमेको याद छ? प्रार्थनाको लागि मन्दिरमा गएको याद छ? प्रकृतिसँग नतमस्तक भएको याद छ? खोला छोडेको, धरतीमा नाङ्गो पैतालाले टेकेर हिँडेको याद छ? महँगा गाडी, बडा बडा घर, ठुला ठुला पद, बिट्टाका बिट्टा पैसा, के यिनै हुन् सफलता, सन्तुष्टि र शान्तिका मापदण्ड? खुसी कहाँ छ? शान्ति कहाँ छ? सोच्नुहोस्। धन्यवाद।